अनि समाजले मलाई भेदभाव किन नगरोस्, ठिक गरी समाज तैँले पनि बुझेको छस्, त बाहिर बसेर बुझेको छस्, तर मेरो घर परिवारभित्रै भेदभाव छ। थाहा नभएको हो तपाईँहरूको भित्र पनि छ है, फेरि मेरो मात्रै भन्न खोजे होइन, हाम्रो परिवारभित्र पनि भेदभाव छ। बाउ आमाहरूले पनि हामीलाई भेदभाव गरेका छन्, धेरै विषयमा गरेका छन्। छोरा छोरीको शिक्षा दीक्षामा होस्, विवाह व्रतबन्धमा होस्, अंश बन्डामा होस्, भेदभाव छ। तर कोही कोही सहेर बस्छ, कोही कोही सहन नसकेर बिछोड हुन्छ। यो तपाईँको घरमा पनि छ, मेरो घरमा पनि छ। घरभित्र गुटबन्दी छ, रिस छ, डाहा छ, तिरस्कार छ, भ्रष्टाचार छ, व्यथिति छ, बलात्कार छ, सबै छ। परिवारभित्रै छ है, फेरि अन्त खोज्न बाहिर जानु पर्दैन हो। जबसम्म हामीले आफ्नो घरलाई नै एउटा सङ्गठित गर्न सक्दैनौँ, त अनि बाहिरको मान्छेलाई सङ्गठन कसरी गर्ने? मैले केही गर्छु भने मेरो घरभित्रकै मेरै दाजुभाइले मेरो खेतो खान्छ, अनि छिमेकीले स्वाभाविक फेरिहाल्छ नि यस्तो कुरा त है। अब छिमेकीलाई म दोष लाउँदैन, मेरो परिवारलाई म दोष लाउँछु। म पनि दोषी हुँ त्यो भित्रको, म पनि भ्रष्टाचारी हुँ त्यो परिवारभित्रको, हुनसक्छ। त्यसैले हामीभित्र वैमनस्यता, प्रेमको भावना घरमा छैन। हेर्नुहोस् त, प्रत्येक घरमा हेर्नुहोस् त, सासू बुहारीको झगडा हेर्नुहोस्, छोरा बाउको झगडा हेर्नुहोस्, भाइ बहिनीको झगडा हेर्नुहोस्, एउटालाई राम्रो गर्दा अर्को विभेदमा परेको महसुस गर्छौँ हामी, स्वाभाविक भइ पनि त्यस्तै लाग्छ। हाम्रो मानसिकतामा के छ? ईर्ष्या छ, देह छ, दोष छ, कपट छ, अशान्ति छ, कलीको वास छ, कलीको वास छ। एउटै परिवारभित्र जेठो छोरालाई गर्ने व्यवहार एउटा छ, माइलो छोरालाई गर्ने व्यवहार एउटा छ, साइनो छोरालाई व्यवहार एउटा छ, कान्छो छोरालाई व्यवहार एउटा छ, एउटी छोरीले एउटा व्यवहार छुट्टै छ, अर्को छोरीले अर्कै छ। कोही छोरी राम्रो भन्छ, कोही चाहिँ नि काम नलाग्ने भन्छ, कोही ज्वाइँ राम्रो छ भन्छ, कोही ज्वाइँ कामै खत्तम छ, बर्बाद पारो भन्छ। कसरी बर्बाद पारो? समस्या के हो सुल्झाउँदैनौँ, बरु हामी परिवारबाट टाढा भइदिन्छौँ। यो हाम्रो संस्कार छ। घरभित्रै एउटा सबैलाई हेर्ने दृष्टिकोण बराबर छैन भने अनि समाजले हामीलाई हेर्ने दृष्टिकोण बराबर कसरी हुनुपर्ने? त्यसैले व्यक्ति स्वयं, त्यसपछि आफ्नो परिवार, त्यसपछि समाज, त्यसपछि राष्ट्र,
हुँदै त्यसलाई विश्वव्यापीकरण गर्न सक्ने प्रिन्सिपल पनि त्यही हो। हाम्रो घर संस्कारी घर हुँदैन, हाम्रो घर युद्धभूमि जस्तो दुश्मन जस्तो झगडा गरिरहने ठाउँ बन्छ। बाउले छोरालाई गाली गर्छ, छोराले बाउलाई गाली गर्छ, रुने कराउने सबै त्यो परिवारभित्र छ। जुन परिवारभित्र सहयोग छ, सद्भाव छ, समझदारी छ, शान्ति छ, त्यो परिवार संस्कारी पनि छ, संस्कार सिकेको छ र आफ्नो परिवारभित्र कस्तो व्यवहार गरेको छ त्यो व्यवहार समाजमा पनि उसले बाँड्छ। त्यो दृष्टिकोणमा भर पर्ने कुरा हो। आफ्नैलाई राम्रो मान्दैन भने समाजलाई कसरी राम्रो मान्छ यार अर्को व्यक्तिलाई? कसैले मिठो भयो मजा लाग्छ, कसैलाई तितो भयो मजा लाग्छ। कोही छोरी राम्रो, कोही बुहारी राम्रो, कोही छोरो राम्रो, कोही छोरो नराम्रो, कोही ज्वाइँ राम्रो, कोही ज्वाइँ नराम्रो, सबैको घरमा छ, मेरो घरमा पनि छ। त्यो घरभित्रै अंश बन्डा गर्दा पनि चल होस् या अचल होस्, कसैलाई राम्रो छ, कसैलाई नराम्रो छ, विभेद घरभित्रै छ, विभेद र भेदभाव घरभित्रै छ। त्यो घरभित्रकै विभेद र भेदभावलाई अन्त्य गर्ने हो भने, त्यो घरभित्रकै भ्रष्टाचारलाई अन्त्य गर्ने हो भने, त्यो घरभित्रकै व्यक्तित्वलाई अन्त्य गर्ने हो भने, त्यो घरभित्रकै बलात्कारलाई अन्त्य गर्ने हो भने, त्यो घरभित्रकै असमझदारीलाई अन्त्य गर्ने हो भने, घरभित्र नै एकता गर्ने हो भने देश, समाज, राष्ट्र आप से आप परिवर्तन हुन्छ, आप से आप संस्कारी बन्छ। गर्न केही पनि पर्दैन। मैले मेरो परिवारलाई संस्कारयुक्त शिक्षा दिए भने, भेदभाव रहित दृष्टिकोणले हेरे भने, त्यो परिवारभित्रै भ्रष्टाचार हुन दिएन भने, त्यो परिवारभित्रै व्यथित हुन दिएन भने, त्यो वातावरण बनेन भने, त्यो परिवार यति राम्रो परिवार बन्छ जो परिवारले देशकै विकास गर्न सक्छ। घरमै घर झगडा, पर झगडा अनि देशमा झगडा किन नहोस्? त्यो घर परिवारभित्रै, आफ्नो सानो परिवारभित्रै असमझदारी छ, भ्रष्टाचार छ, बेथिली छ, घुसखोरी छ, बिचौलियाहरू छ, टाढा छैन। प्रत्येक घरले, प्रत्येक परिवारमा छ। देश बिग्रेको त्यसरी छ। दोष अरूलाई लाउने होइन, दोष परिवारभित्र छ। त्यही परिवारको सदस्यले त्यहाँ भ्रष्टाचार गरिरहेको छ, त्यही परिवारको सदस्यले त्यहाँ बलात्कार गरिरहेको छ, त्यही परिवारको सदस्यले त्यहाँ बिचौलिया काम गरिरहेको छ, अनैतिक कार्य गरिरहेको छ। अनि हामी बाहिर देख्छौँ। बाहिर अर्कोलाई भन्यो भनेपछि उसले पनि यता भनिदिन्छ। त्यही भएर तैचुक मैचुक भन्ने अहिलेको परिपाटी यो हो। देशमा आमूल परिवर्तन नहुनुको कारण
देशमा शान्ति सुव्यवस्था कायम नहुनुको कारण, देशमा विकास नहुनुको कारण, देशमा विकास र पूर्वाधारका कामहरू अगाडि नबढ्नुको कारण घर घरमा भ्रष्टाचार छ, घर घरमा व्यथिति छ, घर घरमा अनियमितता छ। अनि कसरी देशमा हुँदैन? प्रत्येकले घर सुधार, भेदभाव रहित घर, समतामूलक घर, सहभागितामूलक घर बनाइदिउँ त। किन मिलाउना गर्नु? विकास भएन, समृद्धि भएन, शान्ति भएन, फलानुले गरेन भनेर। हाम्रो मानसिकता त छ, हाम्रो संस्कार बिग्रेको घरबाट छ, हाम्रो परिवारबाट छ, हामीबाट छ, मबाट छ। म आफू सुर्दिने हो भने प्रत्येक व्यक्ति, समाज राष्ट्रका सम्पूर्ण व्यक्ति सुर्दिए, म सुर्दिनुपर्छ। तपाईँ सुर्दिनुपर्छ। म भनेको तपाईँ हो। म सुर्दिए, तपाईँ सुर्दिए, सबैले म सुर्दिनुपर्छ भन्ने भावनाको विकास भयो भने, त्यो परिवारको संगठन त्यस्तै भयो भने प्रत्येक परिवार, प्रत्येक व्यक्तिहरू, प्रत्येक टोल, प्रत्येक समुदाय, प्रत्येक समाज, प्रत्येक गाउँपालिका, प्रत्येक जिल्ला, प्रत्येक प्रदेश यसरी विकसित हुँदै जान्छ। समझदारीपन, भातृत्वको भावना, समन्वयको भावना, एकताको भावना, बाडी चुडी खाने परिपाटी बनाइदिउँ। कति रमाइलो समाज होला, कति राम्रो देश होला, कति राम्रो संस्कृति होला, कति राम्रो सहयोग होला, कति राम्रा खुसी हुन्थ्यो होला। हाम्रो ओठमा मुस्कान हुन्थ्यो होला, फुस्कान हुँदैन होला। आज सानो परिवारभित्र कसैको मुखमा फुस्कान हुन्छ, कसैको आँखामा आँसु हुन्छ, कसैको नाकमा सिगान हुन्छ, कसै नसामा लट्ठ हुन्छ, कोही फेसबुकमा लट्ठ हुन्छ, कोही टिकटकमा लट्ठ हुन्छ। परिवारभित्रै विभेद छ। परिवार सुधार्न सकियो भने सबैभन्दा सुधार्नु पर्ने ठाउँ भनेको परिवार हो। हामी परिवार नै सुधार्न सक्दैनौँ भनेपछि यो समाज र समुदायलाई सुधार्न पनि सक्दैनौँ। कसरी सुधार्ने? सबैभन्दा जटिल समस्या परिवारभित्र छ, विविध परिवारभित्र छ, भ्रष्टाचार परिवारभित्र छ, अनियमितता परिवारभित्र छ, बिचौलिया प्राविरभित्र छ, व्यापारी तस्करीहरू परिवारभित्र छ। त अनि देशको विकास कसरी हुन्छ? देशको समृद्धि कसरी हुन्छ? मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। भ्रष्टाचारी म हो, बिचौलिया म हो, तस्करी म हो, गुण्डागर्दी गर्ने म हो। अनि कसरी हुन्छ विकास? म भनेको तपाईँ पनि हो फेरि, म भन्न खोजेको तपाईँ पनि हो। यो तपाईँले भनेको हो, मैले भनेको होइन। म को हुँ चिन्नुहोस्, म को हुँ चिन्नुहोस्। मलाई आफूलाई आफैले चिन्न सक्नुभयो भने, आफैले आफैलाई संस्कारी बनाउनु भयो भने परिवार संस्कार बन्छ, समाज संस्कार बन्छ, समुदाय संस्कार बन्छ, पुरै संस्कारी बन्छ। हो त्यो हो विभेद रहित समाज, विभेद रहित राष्ट्र, समतामूलक, सबैलाई बराबर, शिक्षामा भेदभाव नगरियोस्, खानपिनमा भेदभाव नगरियोस्, लडाइँ खुवाइमा भेदभाव नगरियोस्। अभिभावकले त्यो हो संस्कारी शिक्षा। आज छोरोलाई हेर्ने दृष्टिकोण फरक छ, छोरीलाई हेर्ने दृष्टिकोण फरक छ, श्रीमतीलाई हेर्ने दृष्टिकोण फरक छ, खानपिनमा फरक छ।
अनि अहिले फरक भयो भनेर बेलाउन गर्नु उचित होला र हुँदैन। त्यसैले पहिला म सुर्दिनु पर्छ, त्यसपछि मेरो श्रीमती सुर्दिनु पर्छ, छोरो सुर्दिनु, छोरी सुर्दिनु पर्छ, बाबामा सुर्दिनु पर्छ। हो, प्रत्येकको घर सुध्रियो भने यो देश पनि सुध्रिन्छ, नत्र भने घर पनि सुध्रिएन भने देश पनि सुध्रिँदैन, शान्ति पनि हुँदैन, विकास पनि हुँदैन, समृद्धि पनि हुँदैन। हो, कुन ठाउँमा कसले के गर्नुपर्ने हो त्यो गरौँ। सबै छैन परिवारभित्र। परिवारको मन्त्रीमण्डललाई राम्रोसित चलाउन सक्ने हो भने यो देश चलाउन सक्छ त्यो व्यक्ति। हामी केही पनि सक्दैनौँ। छिमेकीको गल्ती देख्छौँ, परिवारभित्रको गल्ती देख्दैनौँ है। अर्कोलाई सुधार्नु खोज्छौँ तर आफू सुध्रिँदैनौँ। पहिला आफू सुध्रिनु पर्यो, आफू संयमित हुनु पर्यो, आफू अनुशासित हुनु पर्यो, आफू संस्कारी हुनु पर्यो। त्यसपछि उनीहरू पनि संस्कारी हुन्छन्, हुनैपर्छ। मनलाई एकीकृत गर्नु पर्यो, तब पो देश बन्छ। नत्र देश बन्नेवाला छैन यो देश। नत्र न परिवार बन्छ, न समाज बन्छ। घर परिवारभित्रकै विभेदलाई अन्त्य गर्न सकियो भने यो देशको विभेदलाई अन्त्य गर्न सकिन्छ, देशको भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ। गर्नै पर्दैन। तपाईँ सुध्रिनु, म सुध्रिनु, मेरो परिवारसँग, मेरो समाज सुध्रियो त अनि कसलाई सुधार्नु पर्छ। त्यसैले हामी र हाम्रो परिवार सुधारौँ, देश आफै सुध्रिन्छ। धन्यवाद।